नमस्कार। आज हामी इन्भेस्टमेन्टको एउटा भेरी इम्पोर्टेन्ट क्वेसन लिएर आज प्रयासमा आएको छौँ। योभन्दा अगाडि हामीले फाइनेन्सियल इन्स्ट्रुमेन्ट एन्ड ट्रेडिङ अफ सेक्युरिटीको बारेमा हामीले छलफल गरिसक्यौँ र त्यसको टाइप्सको बारेमा पनि हामीले छलफल र त्यसको फर्मुलाहरू पनि देखिसक्यौँ र एउटा हामीले इक्जाम्पल पनि गरेका थियौँ। आज हामी मास्टरमा फ्रिक्वेन्टली सोध्दै आएको क्वेसन र एकदमै भेरी इम्पोर्टेन्ट क्वेसन पनि छ। आज मैले तपाईहरुलाई यो स्लाइडमा एउटा क्वेसन दिएको छु, जुन यो क्वेसन चाहिँ हाम्रो एक्जाममा पनि सोध्दै आएको छ र यसको सोलुसन चाहिँ मैले यता गरेको छु। जुन क्वेसन चाहिँ म तपाईहरुलाई भन्न गइरहेको छु, सपोज that the universe of stock market consists of the securities of the three companies A, B, and C. The accompanying show that the market information on these three securities year 2015, 16 and 17 जसमा हामीले प्राइस A को यति दिएको छ, B को यति दिएको छ र C को यति दिएको छ। साथसाथै हामीलाई यसमा नम्बर अफ शेयर A को यति, B को यति र C को यति दिएको छ र यसको ठीक तलपट्टि हामीलाई के सोधिएको छ भने assume that the stock A announced 3-for-1 stock split for its stock at the end of the 2015 यो भनाइको मतलब के हो भने 2015 इयरको स्टक ए लाई चाहिँ के एनाउन्स गर्यो रे 3-for-1 स्टक स्प्लिट भने 2015 को स्टक ए भन्नाले यो 500 लाई एनाउन्स 3-for-1 स्टक स्प्लिट भने। अब यो स्टक स्प्लिट भनेको चाहिँ के हो त? स्टक स्प्लिट भनेको कुनै पनि कम्पनीले आफूसँग भएको शेयरलाई अथवा प्राइसलाई टुक्र्याएर हुन्छ कि बढाएर हुन्छ कि धेरै बनाउने स्ट्र्याटेजीलाई नै स्टक स्प्लिट भनिन्छ। म एकचोटि फेरि भन्छु, स्टक स्प्लिट भनेको कुनै पनि कम्पनीले आफूसँग भएको शेयरलाई अथवा प्राइसलाई टुक्र्याएर हुन्छ कि बढाएर हुन्छ कि धेरै बनाउने स्ट्र्याटेजीलाई नै स्टक स्प्लिट भनिन्छ। हो, त्यसैले 2015 इयरको स्टक ए लाई मानि कि यो 500 लाई 3-for-1 यसलाई टुक्र्याएर धेरै वा बनाउने स्ट्र्याटेजीलाई नै स्टक स्प्लिट भनिन्छ। सो त्यसैले ए मा हामीलाई क्याल्कुलेट द प्राइस फर इच इयर, what are the rate of return for 2016 and 2017 on price weighted index भन्छ। अब हामी ए को सोलुसन गर्दाखेरि यो क्याल्कुलेसन अफ प्राइस वेटेड इन्डेक्स जहिले पनि प्राइस वेटेड इन्डेक्स हामीले 2015 को क्याल्कुलेसन गर्नुपर्छ र यो क्याल्कुलेसन गर्नुभन्दा पूर्व म तपाईलाई एउटा फेरि सानो नोट्स के दिन्छु भने जहिले पनि स्टक स्प्लिट जुन वर्षमा भएको छ त्यो वर्षसम्म हामीले पहिला प्राइस वेटेड इन्डेक्स निकाल्ने।
हामीले यो क्वेसनमा प्राइस वेटेड इन्डेक्स अथवा हाम्रो यहाँ स्टक स्प्लिट 2015 मा भएको छ, यानि कि फर्स्ट इयरमा नै भएको छ। 2015 चाहिँ फर्स्ट इयर, 2016 चाहिँ सेकेन्ड इयर र 2017 चाहिँ थर्ड इयर मान्यौँ भने हाम्रो स्टक स्प्लिट चाहिँ फर्स्ट इयरमा भएको छ। सो त्यसैले हामीले फर्स्ट इयरसम्म हामीले चाहिँ price weighted index for 2015 is equal to total price for 2015 divided by number of stock। अब यसमा टोटल प्राइस हाम्रो कति छ त भने 500, 400 र 315 गर्यो भने जम्मा हाम्रो 1215 हुन्छ। यसै गरी नम्बर अफ स्टक चाहिँ कति छ त हाम्रो 1, 2, 3 छ। त्यसैले यो 3 आयो। 1250 डिवाइडेड बाई 3 गर्यो भने रुपिज 416.67 आयो। अब यसमा हाम्रो के भयो त भने अब हाम्रो 2015 मा के भन्यो त 3 for 1 स्टक स्प्लिट भयो एलाई। अब हामीले इफ द स्टक ए स्प्लिट 3 for 1 then the price of the stock A should be decreased, that is 500 into 1/3। मैले अघि नै भनिसकेको थिएँ, स्टक स्प्लिट भनेको कुनै पनि कम्पनीले आफूसँग भएको सेयरलाई टुक्र्याएर हुन्छ कि बढाएर हुन्छ कि धेरै बनाउने स्ट्र्याटेजीलाई अथवा पोलिसीलाई नै स्टक स्प्लिट भनिन्छ। तर यो कन्डिसनमा चाहिँ के भयो भने स्टक स्प्लिट चाहिँ के भयो, डिक्रिज भयो, प्राइस चाहिँ घट्यो भयो। किन घट्यो त स्टक स्प्लिट हो। 3 for 1 स्टक स्प्लिट भयो कुन इयरमा 2015 मा। कुन स्टकलाई स्टक ए को स्टक ए को भनेको 2015 ए को स्टक भन्नु 500। त्यसैले 500 इन्टु कतिले स्प्लिट भयो 3 for 1। जहिले पनि सानो माथि डिवाइडेड बाई ठुलो तल भने 1 डिवाइडेड बाई 3 गर्यो भने 500 डिवाइडेड बाई 3 इज इक्वल टु 166.67। अब त हाम्रो के भयो, स्प्लिट भयो। स्प्लिट अब यो अब हामीले यसमा जहिले पनि स्टक स्प्लिट भन्ने बित्तिकै हामीले न्यू डिभाइजर निकाल्नु पर्छ। अब न्यू डिभाइजर कसरी निकाल्ने भनेको टोटल न्यू प्राइस डिवाइडेड बाई टोटल अफ ओल्ड प्राइस इन्टु ओल्ड डिभाइजर। न्यू डिभाइजर कसरी निकाल्ने भने पुरा नयाँ टोटल प्राइसले चाहिँ पुरानो टोटल प्राइसले डिभाइड हान्ने र पुरानो ओल्ड डिभाइजरले मल्टिप्लाई गर्ने। यसमा नयाँ प्राइस कति हो त, नयाँ प्राइस एउटा 166.67 हो, जो चाहिँ स्टक स्प्लिट भएर आएको हो। स्टक स्प्लिट चाहिँ हाम्रो 500 भएको हो। कतिमा भयो त 3 for 1 मा स्टक स्प्लिट हो। यसैले 500 इन्टु 1 डिवाइडेड बाई 3 गर्दाखेरि 166.67 हो। यसैमा 166.67 प्लस अब बी को चाहिँ 400 छँदैछ, यो 400 यहीँ आयो 400 र सी को चाहिँ 350 नै छ, 350 नै आयो। अब हामीले 166.67 प्लस 400 प्लस 350 गर्दाखेरि हाम्रो कति आयो त 916.67 डिवाइडेड बाई। अब हाम्रो ओल्ड प्राइस कति हो त, यो स्प्लिट हुँदाखेरि आएको हो न्यू प्राइस। पुरानो त हाम्रो कति नै हो र 500, 400 र 350 होइन र यही छ त। टोटल प्राइस हो 2015 को ओल्ड प्राइस चाहिँ 1250 इन्टु हाम्रो ओल्ड डिभाइजर कति हो त, कतिले डिभाइड हानेका छौँ 3 ले डिभाइड हानेका छौँ भने यो इन्टु 3 भयो। अब 916.67 डिवाइडेड बाई
1250 इन्टु 3 गऱ्यो भने हाम्रो न्यू डिभाइजर चाहिँ कति आयो 2.20 आयो। सो अब हामीले चाहिँ के निकाल भन्यो त यहाँ इच इयरको प्राइस वेटेड 2015 को निकाल्ने। अब 2016 को कसरी निकाल्ने त भने टोटल प्राइस फर 2016 डिवाइडेड बाई जहिले पनि हामीले स्टक स्प्लिट भइसक्यो भने न्यू डिभाइजर निकाल्ने र जहिले पनि न्यू डिभाइजर निकालिसकेपछि हामीले जहिले पनि PWI हामीले न्यू डिभाइजर हाल्नु पर्छ। प्राइस वेटेड इन्डेक्स फर 2016 इज इक्वल टु टोटल प्राइस फर 2016 डिवाइडेड बाई न्यू डिभाइजर। अब 2016 को कति हो त भने 200 प्लस 400 प्लस 300 इज इक्वल टु डिवाइडेड बाई न्यू डिभाइजर कति हो त हाम्रो 220 चाहिँ हाम्रो के आयो त न्यू डिभाइजर। यो न्यू डिभाइजर 220 अब हामी कहाँ हाल्छौँ यहाँ हाल्छौँ। अब 200 प्लस 400 प्लस 300 डिवाइडेड बाई 2.20 गर्यो भने हाम्रो चाहिँ 409.09 हुन्छ। यसै गरी हामीले 2017 को निकाल्दाखेरि कसरी निकाल्ने त भने टोटल प्राइस फर 2017 डिवाइडेड बाई न्यू डिभाइजर गर्ने। अब 2017 को कति हो त भने यो 200 450 प्लस 330 गर्यो डिवाइडेड बाई 2.20 न्यू डिभाइजर कति हो त 2.20 हो। यो गरिदियो भने हामीले कति आयो त 4.45 आयो। अब यो त सक्यो हाम्रो क्याल्कुलेट द प्राइस वेटेड इन्डेक्स फर इच इयर निकाल्ने हो। अब यसै उतापट्टि के सोध्यो त फेरि वाट आर द रेट अफ रिटर्न फर 2016 एन्ड 2017 अन प्राइस वेटेड इन्डेक्स। जहिले पनि रेट अफ रिटर्न 2015 पहिलो वर्षको निकाल्न सकिँदैन, जहिले पनि दोस्रो वर्षको निकाल्ने। अब यो केसमा चाहिँ हामीले 2016 को रेट अफ रिटर्न निकाल्नु पर्यो। रेट अफ रिटर्न 2016 चाहिँ कसरी निकाल्ने भने यो जहिले पनि 409 2016 को प्राइस वेटेड इन्डेक्स, यो 2016 को प्राइस वेटेड इन्डेक्स कति हो त 409.09 माइनस अब 2015 को कति छ त 416.67 यो 409.09 माइनस 416.67 डिवाइडेड बाई 416.67 गर्यो भने हाम्रो यो चाहिँ माइनस 1.82% आउँछ। यसै गरी 2017 को रेट अफ रिटर्न कसरी निकाल्ने त भने अब हाम्रो 2017 मा हाम्रो प्राइस वेटेड इन्डेक्स कति छ त 445.45 माइनस 2016 को कति छ त 409.09 445.45 माइनस 409.09 डिवाइडेड बाई 409.09 गर्दाखेरि हाम्रो यो 8.88% आउँछ। त्यसमा हाम्रो ए को प्राइस वेटेड पनि निकाल्यौँ र भ्यालु र यसको रेट अफ रिटर्न पनि निकाल्यौँ। अब बीमा हामीले के सोध्यो त भने क्याल्कुलेट द भ्यालु वेटेड इन्डेक्स फर इच इयर। प्रत्येक वर्षको भ्यालु वेटेड इन्डेक्स निकाल भन्यो र वाट आर द रेट अफ रिटर्न फर 2016 एन्ड 2017 अन भ्यालु वेटेड इन्डेक्स। अब भ्यालु वेटेड इन्डेक्स कसरी निकाल्ने भने योभन्दा अगाडिको वर्षमा पनि अगाडिको भिडियोमा पनि मैले एउटा हालेको थिएँ। जहिले पनि फर्स्ट भ्यालु वेटेड इन्डेक्स फर फर्स्ट इयर भन्नाले 2015 चाहिँ यो क्वेसनको लागि फर्स्ट इयर हो। जहिले पनि हाम्रो भ्यालु वेटेड इन्डेक्स फर्स्ट इयरको निकाल्न सकिँदैन। जहिले पनि हाम्रो यदि क्वेसन साइलेन्समा छ भने जहिले पनि फर्स्ट इयर हाम्रो के मान्ने 100। सो त्यसैले
2015 चाहिँ फर्स्ट इयर भएको कारणले क्वेसन पनि साइलेन्स भएको कारणले मैले भ्यालु वेटेड इन्डेक्स सिधै 100 एज्युम गरेँ। अब चाहिँ हामी क्यालकुलेसन अफ भ्यालु वेटेड इन्डेक्स फर 2016 को हामी के गर्छौँ क्यालकुलेसन गर्छौँ। कसरी गर्छौँ त क्यालकुलेसन भनेको भ्यालु वेटेड इन्डेक्स फर 2016 इज इक्वल टु टोटल मार्केट भ्यालु फर 2016 डिवाइडेड बाई टोटल मार्केट भ्यालु फर 2015 इन्टु भ्यालु वेटेड इन्डेक्स फर 2015। अब टोटल मार्केट भ्यालु फर टोटल मार्केट भ्यालु फर 2016 कसरी निकाल्ने भने जहिले पनि 2016 को प्राइसले 2016 कै सेयरलाई के गर्ने मल्टिप्लाई गर्ने। सो 2016 कहाँ छ हाम्रो यो 20 मा छ 2016 जसलाई हामी के भन्छौँ त करेन्ट इयर पनि भन्छौँ। योभन्दा अगाडिको पनि मैले एउटा भिडियो हालेको थिएँ, तपाईँले हेर्नुभयो कि भएन त्यो भिडियोमा एकदम क्लियरका साथ पनि मैले भनेको छु। अब यो क्वेसन चाहिँ 2016 को टोटल मार्केट भ्यालु कसरी निकाल्ने भने 200 इन्टु के गर्ने प्राइस 2016 को ए को प्राइसले ए को सेयरलाई के गर्ने मल्टिप्लाई गर्ने। मैले यो ए को प्राइस हो 200 र ए को सेयर कति छ त 3000 छ, त्यसैले 200 इन्टु 3000 गर्ने 200 इन्टु 3000 गर्ने। यसै गरी बी को कति छ त 400 इन्टु 400 प्राइस इन्टु सेयर कति छ 3000 400 इन्टु 3000। यसै गरी 2016 कै सी को प्राइस कति छ त 300 छ, 300 इन्टु सेयर कति छ त 200 300 इन्टु 200। यसै गरी अब टोटल मार्केट भ्यालु फर 2015। अब 2015 को कति छ त 2015 को प्राइस 500 इन्टु कति गर्ने 1000 500 इन्टु 1000। यसै गरी 4000 इन्टु 300 यसै गरी 315 इन्टु 2000। अब यो मल्टिप्लाई सल्टिप्लाई र डिभाइड गर्यो भने हाम्रो 24 लाख डिभाइडेड बाई 24 लाख गर्यो। अब एकैछिन यो भ्यालु वेटेड इन्डेक्स फर 2015 भनिन्छ। टोटल मार्केट भ्यालु फर 2016 को निकाल्न सक्नुहुन्छ, मार्केट भ्यालु फर 2015 को निकाल्न सक्नुहुन्छ। अब यो VWI 2015 कसरी निकाल्ने त भ्यालु वेटेड इन्डेक्स फर 2015 जहिले पनि भ्यालु वेटेड इन्डेक्स 2015 कति छ त यहाँ 100 छ, यो 100 नै यहाँ आएको 24 लाख डिवाइडेड 24 लाख इन्टु 100 इज इक्वल टु 100 नै हो। त्यसैले भ्यालु वेटेड इन्डेक्स फर 2016 पनि के आयो त 100 आयो। अब हाम्रो क्यालकुलेसन द भ्यालु वेटेड इन्डेक्स फर 2017। अब 17 कसरी निकाल्ने त भने 17 भयो के हो करेन्ट इयर। अब यो 2017 को ए को स्टकले के गर्ने त नम्बर अफ सेयर एकै सेयरलाई के गर्ने मल्टिप्लाई गर्ने 200 इन्टु 3000 200 इन्टु 3000 450 इन्टु 3000 450 इन्टु 3000 330 इन्टु 2000 330 इन्टु 2000 गर। अब टोटल मार्केट भ्यालु फर 2016 भयो। अब 2016 को कति हो त योभन्दा अगाडि हामीले गरे 200 इन्टु 300 400 इन्टु 300 300 इन्टु 200 भयो। सो यसलाई काटुट गयो भने 26,10,000 डिवाइडेड बाई 24 लाख इन्टु अब यो भ्यालु वेटेड इन्डेक्स फर 2016 छ त हाम्रो भ्यालु वेटेड इन्डेक्स फर 2016 मा कति छ त 100 आयो हो। यही 100 हामीले यहाँ हालिसकेपछि कति आयो त 108.6
7.5 भने अब हामीलाई यसैको पछाडि के सोध्यो त what are the rate of return for 2016 and 2017 on value weighted index मा अब रेट अफ रिटर्न कसरी निकाल्ने रेट अफ रिटर्न जहिले पनि सेकेन्ड इयर 2016 माइनस यो 2016 हो यो 100 2016 को 100 माइनस यो भ्यालु वेटेड इन्डेक्स 2015 को म यता लेख्छु यो भ्यालु वेटेड इन्डेक्स 2016 को हो यो भ्यालु वेटेड इन्डेक्स 2015 को र यो 100 चाहिँ भ्यालु वेटेड इन्डेक्स 2015 को जसरी प्राइस वेटेड इन्डेक्स रेट अफ रिटर्न फर प्राइस वेटेड इन्डेक्स को निकाल्नु हो सेम त्यसै गरी नै यो पनि निकाल्नु 2015 को कति आयो त 0% आयो 2016 को कति आयो 0% आयो यसै गरी रेट अफ रिटर्न अन भ्यालु वेटेड इन्डेक्स फर 2017 2017 को कसरी निकाल्ने त भने 2017 को चाहिँ हामी 108.75 माइनस यो चाहिँ कतिको यो चाहिँ 16 को यो भ्यालु वेटेड इन्डेक्स फर 2016 यो कति यो पनि भ्यालु वेटेड इन्डेक्स फर 2016 108.75 माइनस 100 डिवाइडेड बाई 100 इन्टु 100 यो इन्टु चाहिँ पर्सेन्टको इन्टु हो त्यसैले यो चाहिँ कति हाम्रो 8.75% बी को पनि सकियो अब सी मा के सोध्यो भने why do your answer in part A and part B differ अब पार्ट ए र पार्ट बी को चाहिँ आन्सर चाहिँ किन भिन्नता आयो भन्छ किन भिन्नता आयो त भने हामीले प्राइस वेटेड इन्डेक्स कसरी निकालेका छौं भने टोटल प्राइस फर 2000 टोटल प्राइस डिवाइडेड बाइ नम्बर अफ स्टक गरेका छौं तर हामीले यहाँ पार्ट बी मा चाहिँ कसरी गरेका छौं त टोटल मार्केट भ्यालु फर फर्स्ट इयर डिवाइडेड बाइ टोटल मार्केट भ्यालु फर 2000 सेकेन्ड इयर इन्टु प्रिभियस इयर इन्डेक्स गरेका छौं तर यो के आयो त फर्मुलै फरक भयो कि भएन सो त्यसैले सी को सोल्युसनमा के छ त भने above index calculated using two methods differed due to the different statistical tools हामीले भिन्न भिन्न स्ट्याटिस्टिकल टुल को कारणले ए र बी को के भयो त भिन्न भिन्न के आयो उत्तर आयो यसै गरी अर्को यसैमा के थप्यो भने डु यु थिंक दैट द भ्यालु वेटेड इन्डेक्स इज एफेक्टेड बाय स्टक स्प्लिट कि भ्यालु वेटेड इन्डेक्सलाई के गर्छ त स्टक स्प्लिटले असर पार्छ कि पार्दैन भने के गर्छ त नो पार्दैन किन पार्दैन भने मार्केट क्यापिटलाइजेसन डज नट चेन्ज विथ द स्टक स्प्लिट भने किन एफेक्ट गर्दैन रे किनकि हामीले यहाँ स्टक यहाँ बेस 2015 में स्टक स्प्लिट भएको थियो नि हामीले यहाँ चेन्ज गरौँ न यहाँ स्टक स्प्लिटको हालेन नि हो त्यसैले नो मार्केट क्यापिटलाइजेसन डज नट चेन्ज विथ द स्टक स्प्लिट त्यसै कारणले के हुन्छ स्टक स्प्लिटले के गर्छ असर पार्दैन भन्छ थ्यांक यू